दशमी युनिग्लो कलेजले आफ्ना विद्यार्थीहरूलाई लक्षित गरेर उद्यमी संवाद सञ्चालन गरेको छ। उद्यमी संवादकै विषयमा तयार पारिएको यो रिपोर्ट अबको प्रस्तुतिमा। व्यवस्थापन शिक्षाको लागि अग्रणी शैक्षिक संस्था युनिग्लोब कलेजले आफ्ना विद्यार्थीहरूलाई लक्षित गरी गत शुक्रबार उद्यमी संवाद कार्यक्रम सम्पन्न गरेको छ। कलेजका प्रिन्सिपल डाक्टर नरबहादुर विष्ट, सिएनआईकी राष्ट्रिय परिषद सदस्य वर्षा श्रेष्ठ र कामना सेवा विकास बैङ्कका अध्यक्ष सुदीप आचार्य वक्ताको रूपमा सो कार्यक्रममा सहभागी हुनुभएको थियो। कार्यक्रममा बोल्दै कामना सेवा विकास बैङ्कका अध्यक्ष सुदीप आचार्यले नव उद्यमीहरूले योजना बनाएर अध्ययन गरेर मात्र व्यवसाय सुरु गर्ने पद्धतिको विकास नेपालमा खासै नभएको बताउनुभयो। आफूले लगानी गर्नु अघि पर्याप्त अध्ययन आवश्यक रहेको उहाँको भनाइ थियो। प्लान गर्नु छ, तपाईँले काम गर्नुभन्दा अगाडि प्लान राम्रोसँग गर्नुभयो भने, तपाईँले स्टडी राम्रोसँग गर्नुभयो, हामी नेपालीहरूको एउटा कमजोरी के छ भने, म इभन आफूलाई पनि स्वीकार्छु भने, हामी चाहिँ धेरै अध्ययन गर्ने, हामी चाहिँ धेरै डेटा हेर्ने त्यस्तो काम हामी गर्दैनौँ। हामी चाहिँ त्यसमा इन्भेस्टमेन्ट गर्ने, त्यसमा खर्च गर्ने कुरामा चाहिँ हामी अलिकति हँसिन्छौँ, किनभने त्यो खर्च गरेर भएन भनेर हामी सोच्छौँ। तर सुरु गरेर बिग्रियो भने नि त्यो कुरा चाहिँ हामी सोच्दैनौँ। अनि अर्को एउटा एकदम मेजर प्रब्लम भनेको एकदम मैले देखिरहेको चाहिँ यो पार्टनरसिप बिजनेस हुन्छ हाम्रो, होइन, तर हामी त्यो लिगालिटीमा हामी हेर्दैनौँ। हामी एक्जिट गर्दा चाहिँ कसरी गर्ने, भोलि पार्टनरसिपमा तपाईँले फन्ड गर्नुभयो, भोलि एक्जिट स्ट्राटेजी चाहिँ हुँदैन, अनि भोलि मैले यस्तो भनेको थिएँ, तैँले यस्तो भनेको थिएँ, मैले यत्रो गरेँ, एकदम त्यो चाहिँ हाम्रो त्यो सामाजिक हिसाबले सोचेर, अनि मैले गर्दा गर्दै पनि उसले गरेन, हि सेड सी सेड भन्ने खालको चाहिँ यो खालको प्रब्लम हुन्छ। त्यसै कारण पहिले प्लान थर्ड आउट प्लान लिगल पार्टबाट, होइन, भोलि निस्किनु पऱ्यो भने पार्टनरसिपमा पनि तपाईँले इनपुट दिइरहनु, तपाईँले काम गरेर हुनुहुन्छ, त्यसको भ्याल्यु के हो त्यो पनि भ्यालुएसन गर्नुपर्छ। सिएनआईकी राष्ट्रिय परिषद सदस्य वर्षा श्रेष्ठले नेपालको नीति नियमहरू निकै झन्झटिला रहेकाले नव उद्यमीहरूलाई हतोत्साही हुने वातावरण अझै पनि रहेको औल्याउनु भयो। कुनै पनि एउटा प्रोडक्टको लागि चाहिँ, बिजनेसको लागि चाहिँ ब्याङ्कले लोन दिँदा वेदर इट इज सस्टेनेबल अर नॉट, होइन, तपाईँको चाहिँ कुनै कोलाट्रल चाहिँ तपाईँले 20 लाखको दिनुहुन्छ, लोन चाहिँ तपाईँले 10 लाखको दिनुहुन्छ नि, त्यो कोलाट्रल बेचेर चाहिँ ब्याङ्कले पैसा उठाउने चाहिँ उद्देश्य हुनु हुँदैन, होइन, द्याट्स एब्सोल्युटली रङ। तर तपाईँको जुन बिजनेस छ त्यो बिजनेस हाउ सस्टेनेबल इट इज, तपाईँले त्यो बिजनेस गरेर त्यसबाट कमाएर तपाईँले इन्ट्रेस्ट र प्रिन्सिपल दिनु सक्नुहुन्छ कि हुनुहुँदैन, द्याट सच एस्पेक्ट्स आर देयर। तर हाम्रो जहिले पनि अहिले चाहिँ यति कम्प्लेन छ कि ब्याङ्कमा गएर एउटा त गरौँ कुरा गर्नु पनि अप्ठ्यारो, उहाँहरू सुटेड बुटेड हुनुहुन्छ भनेर हाम्रो धेरै गाउँ घरहरूमा पनि कुराहरू आउँछ। अर्को चाहिँ कस्तो पनि हामीले त्यो फर्म भरेर पैसा लिनै सक्दैनौँ, तर यसमा पनि के छ भने राष्ट्र ब्याङ्कले पनि अहिले हामी चाहिँ कति कुराहरू सुनेर बुझेकै हुँदैन कि वास्तवमा, दिस इज समथिङ वेयर यु गाइज तपाईँहरू पढे लेखेको भएकोले चाहिँ अलिकति इन्ट्रेस्ट दिएर चाहिँ तपाईँहरूले मेबी युनिग्लो कलेज क्यान स्टार्ट एउटा करिकुलम हुने। युनिग्लोबका प्रिन्सिपल डाक्टर नरबहादुर विष्टले उद्यमीहरूको उत्पादनको खपत गराउने गरी नीतिगत व्यवस्था सरकारले गर्नुपर्नेमा जोड दिनुभयो। पछिल्लो समयमा सरकारले आयातलाई निरुत्साहित गर्ने गरी नीति नियमहरू लागू गर्न लागेकाले नव उद्यमीहरूका लागि अवसर अहिले देखिएको बताउनुभयो। सुरुको फेजमा सरकारले चाहिँ प्रोटेक्सन, डोमेस्टिक प्रोडक्सनलाई प्रोटेक्सन गर्ने खालको चाहिँ पोलिसी हुनुपर्छ गर्दैछ, यो सिक्ने थिएन सरकारले, बियुपी नेगेटिभ भएको कारणले बाध्य भएर अहिले गर्न पुग्यो, होइन, त्यसले एकदम खुसीको कुरा छ। र यसमा अपर्च्युनिटी हामीलाई भयो, अब तपाईँहरू जस्तो मान्छेलाई हो कि, अब तपाईँले जहाँ पनि हात हाल्नुहुन्छ सब तपाईँहरूले मिलेर एडभोकेसी पनि गर्नु पऱ्यो सरकारले, ए हामीलाई तपाईँले यसो भन्नुभएको छ, ए हामी उत्पादन गर्न थाल्यौँ, हाम्रो प्रडक्ट बजारमा गएन भनेपछि चाहिँ गाह्रो पर्छ भनेर तपाईँहरूले भन्नुभयो। जस्तो तरकारी फलाउने, होइन, तरकारी कतिपय फाल्या छ कि, त्यस्तो वातावरण अब आउँदैन होला जहाँसम्म लाग्छ। त्यसैले अब कमी के को रह्यो भने तपाईँहरूको बिजनेस गर्ने जिल के हो, एक वर्ष घाटा हुनसक्छ, दुःख हुनसक्छ, विभिन्न कुरा हुनसक्छ, दोस्रो वर्ष हेर्ने, तेस्रो वर्ष हेर्ने, सरकारले पनि यस्तो चाहिँ उत्साहित खालको पोलिसीहरू ल्याएको छ। उहाँले युनिग्लोब कलेजले उद्यमशील जनशक्ति तयार गर्नकै लागि विभिन्न कार्यक्रमहरू मार्फत क्षमता विकास र सिप विकासका गतिविधिहरू गराइरहेको जानकारी दिनुभयो। युनिग्लोब कलेज जस्तो संस्थाले चाहिँ के गर्छ भने,
विभिन्न टाइम एंड अगेन चाहिँ आइडिया पिचिङ प्रोग्रामहरु एन्टरप्रेन्योरशिप कम्पिटिसन इन्क्युबेसनको आइडियाहरु यस्तो जस्तो आज यो चाहिँ हाम्रो परिसंवाद भइराखेको छ यस्ता यस्ता कार्यक्रमहरुबाट चाहिँ आइडियाहरु जेनेरेट गराउने एउटा अपर्चुनिटी हामी एक्सप्लोर गर्छौं र मैले एउटा कुरा के भन्ने गरेको छु भने एक्सप्लोरिङ द अपर्चुनिटीज विद इन अनसर्टेनिटीजमा काम गर्न बाध्य हुनुपर्छ हामी अब नेपालमा सुरुमा त के हो भने मैले यसका ठुला मिनिङ पनि छन् साना मिनिङ पनि छन् एउटा कुशल भाइको पनि अर्थ यसमै छ किनभने हामीले एक्सप्लोर गर्ने भनेको मैले के भनेको भने एक्सप्लोरिङ द अपर्चुनिटिज विद इन अनसर्टेनिटिज यहाँ एकदम अनसर्टेन वातावरण छ न आइडिया पिचिङको कसैले आइडिया छ अथवा केही पनि योलाई एक्जाम्पल मात्र लिउँ र त्यस बिचमै आइडिया एक्सप्लोर गर्ने हामीले र त्यसरी आउन सक्यो हामी भनेपछि हामी अगाडि बढ्न सक्छौँ सबै कुरा फेभरेबल सिचुएसन त यो देशमा धेरै समय लाग्छ